सारा खबर हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। आज केही फरक विषयको रिपोर्ट गर्न गइरहेका छौँ। नेकपा मसाल अन्तर्गतको सांस्कृतिक मोर्चा रक्तिम सांस्कृतिक अभियानको पछिल्लो खट्टा परिवेशमा केही असन्तुष्टि तथा व्यक्तिगत आरोप प्रत्यारोपका विषयमा सामाजिक सञ्जालमा छताछुल्ल भएको देख्न पाइन्छ। यसैबीचमा रक्तिमका उदयमान गायक हिमराज आश्रमको फोन रेकर्ड हामीलाई प्राप्त भएको छ र यस रिपोर्टमा उक्त फोन रेकर्डको बारेमा केही समीक्षा तथा उहाँमाथि सिलसिलेवार ढङ्गबाट भएका केही प्रतिनिधिमूलक घटनाको बारेमा प्रकाश पार्ने जमर्को गरिरहेका छौँ। हाम्रो उद्देश्य यो हो कि कोही पनि प्रतिभा अस्वस्थकर षड्यन्त्र तथा हमलाबाट निभेर जान नपरोस्। आउनुहोस् निम्न बुदागत रूपमा विषयवस्तुमा प्रवेश गरौँ। 2044 साल कार्तिक 11 गते बिहिबारको दिन आमा कमला पुनको कुखबाट जन्मनु भएका हेमराज आश्रमको बुबाको नाम नरबहादुर पुन हो। दुई भाइ र दुई बहिनी मध्ये उनी कान्छो भाइ हुन्। सामान्य किसान परिवारमा जन्मेका आश्रमको बिहे 2066 सालमा रक्तिमकै एक अभियन्ता पियारी थापा सुपरवासँग भएको थियो। जो हाल गण्डकी प्रदेशको सांसद हुनुहुन्छ। हालै उहाँसँग 3 वर्षीय छोरा छन्। भारतको केरलामा नोकरी गर्न गएका हेमराज आश्रमका पिता नरबहादुर पुनले पञ्चायतको अन्त्यताका बागलुङ तङ्ग्राममा नेकपा मसालको प्रभाव लिएर आएका थिए। यसरी साङ्गठनिक रूपमा 2047 चैत्र 17 गते मङ्गलबारको दिन सांस्कृतिक कार्यक्रम गरिरहँदा पूर्व पञ्चायतहरूबाट साङ्घातिक हमला भएको थियो। उक्त हमलामा नरबहादुर पुन लगायत दर्जनौ कमरेडहरू तथा आमन्त्रित कलाकारहरू कुटिनुका साथै वाद्य वादनका सामग्री र साउन्ड सिस्टमका सामग्रीहरूमा तोडफोड भएको थियो। यसरी प्रत्यक्ष रूपमा हेमराज आश्रम राजनीतिक माहौलमा हुर्केका थिए। त्यसपछि 2055 सालबाट रक्तिममा आबद्ध भएका हेमराज आश्रम सुरुमा हेमराज पुन पछि हेमराज गन्धर्व हुँदै 2067 सालमा पहिलो गीत हे युग तिमी रेकर्ड गर्दाबाट हेमराज आश्रमको नामबाट चिनिन चाहे। सानै उमेरदेखि गाउन बजाउन तथा नाच्ने विधामा लगाव भएका आश्रम 2059 सालबाट जिल्लाका अन्य गाउँहरूमा कलाकार टिम लिडर भएर निस्कन थाल्नुभयो। जति बेला आश्रम 17 वर्षका थिए 2061 सालको पार्टीको आन्तरिक कार्यक्रममा मोहन विक्रम सिंहसँग हात मिलाउने अवसर प्राप्त भएसँगै उहाँमा थप नयाँ ऊर्जा मिलेको कुरा बताउनुहुन्छ। 2061 सालमा SLC सकेपछि पोखरा आई रक्तिम
को जिल्ला अध्यक्ष तथा छैटौं को जिल्ला कोषाध्यक्ष को रूप में काम गर्नुभयो। पछि छैटौं को राष्ट्रीय पार्षद सदस्य तथा रक्तिम को सांस्कृतिक सभा सदस्य भए। 2064 साल में काठमाडौं आएपछि रक्तिम को जिल्ला उपाध्यक्ष साथै केन्द्रीय सदस्य को रूप में जिम्मेवारी पूरा करे। अहिले रक्तिम को राष्ट्रीय भेला आयोजक समिति में हुनुहुन्छ। 2061 साल में एसएलसी पास गरेका हेमराज आश्रम शिक्षक बनाउने बुवाको इच्छा बमोजिम उहाँ पोखरा जानुभयो। पोखरामा गणित विषयमा प्लस टू सकेपछि संगीत प्रतिको तीव्र इच्छालाई साकार पार्न काठमाडौँ जानुभयो। काठमाडौँको ताचल क्याम्पसमा गणित विषयमा ब्याचलर सुरु गर्दै ललित कला क्याम्पसमा संगीत विषयको शिक्षा पनि सुरु गर्नुभयो। गणित र नेपाली साहित्यमा बीएड तथा संगीतमा मास्टर सम्मको अध्ययन सम्पन्न गरी अहिले संगीतको पीएचडी को तयारीमा हुनुहुन्छ। साथै आश्रम म्युजिक पाठशालामा संगीत शिक्षण तथा एरेन्जको काम गरी आफ्नो गुजारा चलाउँदै आउनु भएको छ। विशेष गरी गायन लेखन तथा एरेन्ज सम्बन्धी काम गरिरहनु भएका आश्रमले वामपन्थी आन्दोलनका धरोहर मोहन विक्रम सिंह द्वारा लिखित फागुन 24 फिल्म निर्देशन गरिसकेका छन्। अब हाम्रो सङ्घर्षको निर्णायक घडी आउँदैछ। हाम्रो शिर चुडिन सक्छ तर आस्था झुक्ने छैन। हामी शहीद बन्न सक्छौँ तर पाइला रुक्ने छैन। तपाईँहरू तयार हुनुहुन्छ? अरु थुप्रै म्युजिक भिडियोहरू निर्देशन गरेका छन्। झन्डै 3 दर्जन गीतहरू सिर्जना गरेका आश्रमका विशेष सुनिने गीतहरू निम्न छन्। आधीको बेग बनी, नाकाबन्दीले चाहे चुनियो शिर हाम्रो, अक्टोबर क्रान्तिलाई लाल सलाम, बाँचे भने आमा लगायतका छन्। साथै केही नाटक तथा अप्रकाशित कृतिहरू छन्। 2066 सालमा हेमराज आश्रम र बिहारी थापा बीच सम्पन्न भएको प्रगतिशील विवाहको अवसरमा स्थापित अक्षय कोषलाई पछि गाउँ मन्त्री अक्षय कोष नामकरण गरी त्यसले ट्यालेन्ट अफ भिलेज टप कार्यक्रम सञ्चालन गरी प्रगतिशील गायन नृत्य र साहित्य विधामा गाउँका प्रतिभाहरूलाई संरक्षण र संवर्धन गर्दै आएको छ। संगीतको लाइब्रेरी संग्रहालय निर्माणको योजना स्वरूप 3 रोपनी जग्गा खरिदको काम पनि सम्पन्न भइसकेको छ। लामो समय जनगायक जीवन शर्मासँग सुमधुर सम्बन्धमा रहेका आश्रम उहाँबारे यसो भन्नुहुन्छ। श्रद्धेय जीवन शर्मा, उहाँ चाहिँ मेरो गुरु हो। मेरो सङ्गीतप्रतिको यो जुन ज्ञान आर्जन गर्ने क्रममा मेरो उहाँ चाहिँ अनौपचारिक गुरु हो। औपचारिक गुरु शिवराज पौडेल, जो उहाँसँग मैले लामो समयसम्म औपचारिक रूपमा सङ्गीतको ज्ञान आर्जन गरेँ, उहाँ हुनुहुन्छ भने जीवन सर, जो अनौपचारिक रूपमा बच्चैदेखि उहाँप्रतिको उहाँको गीतप्रतिको एउटा लगाव र उहाँको जुन गीतबाट हामीले जति पनि तपाईँको अनुसरण र प्रेरित भएर हामीले ज्ञानहरू आर्जन गर्ने प्रयास गऱ्यौँ, र साङ्गीतिक सुरुवाती चरणको उहाँ अनौपचारिक हो। र वास्तवमा कम्युनिजममा गुरु शिष्यको अस्तित्व त कमै छ, तैपनि म एउटा गुरु शिष्य परम्पराबाट सङ्गीतको ज्ञान आर्जन गर्नको लागि लामो समय त्यता व्यतीत गरेको कारणले गर्दा मैले त्यो गुरु शिष्यको अस्तित्वलाई, त्यो परम्परालाई चाहिँ म मान्ने गर्छु। त्यसले गर्दा उहाँ मेरो गुरु हो। त्यसले गर्दा उहाँप्रतिको मेरो एउटा आस्था र श्रद्धा चाहिँ कायम छ। र पछि 2064 सालमा काठमाडौँ आइसके पछाडि उहाँसँगको सामिप्यता, उहाँसँगको सम्बन्ध अरू बढी झाँगिँदै गयो, र हामीले संयुक्त रूपमा धेरै धेरै कामहरू कार्यक्रमहरू सफल पार्यौँ। र पछाडि विभिन्न कलाकारहरूलाई अब रकुम सांस्कृतिक अभियानभित्र तपाईँको टिक्नको लागि केही आधार तयार गर्ने भन्ने तपाईँको एउटा हामीले निर्णय गरिसके पछाडि हरेक 3-3 महिनामा रक्तिम सांस्कृतिक अभियानको टिकट सो गर्ने जुन निर्णय भयो, 69 साल चैत्र 1 गते पहिलो टिकट सो भयो मन्दला थिएटरमा। जेठको 29 गते हाम्रो राष्ट्रिय नाचघरमा दोस्रो टिकट सो भयो। टिकट सोसम्म हाम्रो सम्बन्ध एकदमै सुमधुर नै थियो, र पछाडि टिकट सोको भोलिपल्टबाट सम्बन्धमा दरार आउन सुरु गरे रहेछ, मलाई थाहा भएन, धेरै पछाडि थाहा भयो। र सुन्नमा आएअनुसार पार्टीमा जीवनजीले मलाई कारवाही गर्नुपर्छ भन्ने जुन एउटा प्रस्ताव पेस गर्नुभएको छ भन्ने सुन्नमा आयो, किनभने हाम्रो पार्टी भूमिगत संरचना भएको नाताले हामीले त्यसको सूचना मलाई प्राप्त हुने कुरा थिएन।
सुन्नमा आएको सूचनाका आधारमा मैले पनि विभिन्न प्रकारले आकलन गर्दै उहाँको व्यवहार त्यो हेर्दै जाँदा भिन्न पाएँ पहिलेको भन्दा एउटा शिष्यको ठाउँबाट सहन नसकिने कतिपय एकदमै कहिले पनि त नमेटिने प्रकारका त्यो प्रकारका व्यवहार त्यो प्रकारका हरकतहरू पनि मैले सहनु पऱ्यो त्यसले गर्दा त्यो प्रस्ताव पेस भएको हुनुपर्छ भन्ने दलिल प्रमाण चाहिँ पछाडिका गतिविधिहरूले तपाईँको देखाएको छन् र त्यस पछाडि पनि नियमित रूपमा त्यो प्रकारको समस्या रहँदै गयो तैपनि मैले चाहिँ उहाँप्रतिको जुन एउटा आस्था हो एउटा सम्मान हो मैले कहिले पनि त्योमा कम हुने स्थितिमा म गएन व्यक्ति बिचको तपाईँको त्यो द्वन्द्वले पार्टी सङ्गठन र यो वर्गीय मुक्ति आन्दोलनलाई र सांस्कृतिक आन्दोलनलाई असर गर्नु चाहिँ हुँदैन त्यसले गर्दा कहिले कुनै व्यक्तिसँग त्यो प्रकारको मनमुटाव हुनसक्छ तैपनि हाम्रो सांस्कृतिक आन्दोलन अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहँदै आएको थियो त्यही मान्यता स्वरूप मैले उहाँले जुन एउटा त्यो प्रकारको बिहेव गर्दा गर्दै पनि मैले तपाईँको सांस्कृतिक आन्दोलनलाई तपाईँको मैले छोडेको छैन र सांस्कृतिक आन्दोलनलाई एउटा थप ऊर्जाको साथ मैले अगाडि बढाउने व्यक्तिगत तर्फबाट होस् या साङ्गठनिक तर्फबाट होस् या आफू बसेको कमिटीको तर्फबाट होस् मैले त्यो कामलाई तदारुकताको साथ अगाडि बढाउने जुन कोसिसहरू गरेर नै आएको छु र यी जे जस्ता घटनाहरू घटे पनि मेरो चाहिँ उहाँप्रति कुनै पूर्वाग्रह छैन र मैले देशभित्रको या देश बाहिरको कार्यक्रममा जाँदा उहाँप्रति एउटा सम्मान भाव व्यक्त गर्दै उहाँका गीतहरू पनि गाउने गरेको छु र उहाँप्रतिको जुन एउटा सम्मान ममा त्यो प्रकारको चेतना चाहिँ दरिलो रूपमा छ त्यसले गर्दा उहाँप्रतिको एउटा सम्मान भाव चाहिँ मैले हरेक कार्यक्रममा एउटा व्यक्त गर्ने गरेकै छु र अर्को कुरा जुन एउटा कम्युनिस्ट पार्टीमा एक सदस्यलाई जसरी तपाईँको विथ आउट एभिडेन्स कुनै तपाईँको गल्ती कसुर बिना जुन एउटा पाखा लगाउने जुन एउटा त्यो एउटा घटना पाखा लगाउनको लागि जति पनि रवैया अपनाइए त्यो चाहिँ पुर्याउने स्थिति थिएन किनभने हामी पनि लामो समयदेखि तपाईँको यो पार्टी सङ्गठनमा योगदान दिएको मान्छे हो र कम्युनिस्ट पार्टीले कसैलाई पनि अन्याय गर्दैन र कम्युनिस्ट पार्टीभित्र कुनै कोही मान्छे पनि तपाईँको अन्यायमा तपाईँको पर्न सक्दैन यदि साँचो कम्युनिस्ट पार्टी र जिउँदो कम्युनिस्ट पार्टी हो भने र त्यो कुरा पनि तपाईँको मेरो केसमा चाहिँ मैले तपाईँको आफै स्वयं रियलाइज गरेको कुरा चाहिँ साँचो हो यसरी जनवादी गायक हिमराज आश्रम माथिको केही श्रृङ्खलाबद्ध आक्रमणको बारेमा प्रकाश पार्न चाहन्छौ 2070 सालदेखि नियोजित रूपमा सांस्कृतिक आन्दोलनदेखि पाखा लगाउन गरिएको कैयौँ असफल प्रयासहरू फागुन 24 चलचित्र निर्माण अवधिमा लगाइएका झुट्टा आरोपहरू रक्तिमको स्थगित 4th राष्ट्रिय सम्मेलनको सेरोफुरमा लगाइएका आरोपहरू यसै दौरानमा यतिसम्म षड्यन्त्र गरियो कि फागुन 24 प्रदर्शन बारेमा निर्माण समितिको निर्णय बमोजिम 2 वर्ष अघि गरिएको फेसबुक वार्तालापको केही अंशलाई मात्र लिएर विभिन्न झुट्टा आरोप सहित फेक न्युजहरू बनाइए हामीले यस अडियो रेकर्ड सारा खबरको फेसबुक मेसेज बक्समा प्राप्त गरेका थियौँ 11 मिनटको यो अडियो हेमराज आश्रम र दान बहादुर थापा जो बागलुङ रक्तिमका अध्यक्ष हुनुहुन्छ उहाँ बीच गरिएको फोन रेकर्ड हो उक्त अडियोमा यो स्पष्ट बुझिन्छ कि दान बहादुर थापाले कुराकानी लाउड स्पिकरमा गरेका छन् भने अर्को एकजनाले कल रेकर्ड गरेका छन् बेला बेलामा विविध प्रश्नहरू सुन्न लगाउने कुनै प्रसङ्गमा हाँस्ने र फोन राखिसकेपछि उनीहरू बीचको केही वार्तालाप भएको साउन्ड रेकर्ड प्रश्नसँग सुन्न सकिन्छ दानबहादुर थापाजीले धेरै आन्तरिक कुराहरू प्राप्त गर्ने हेतुले विभिन्न प्रश्नहरू गरेको पाइन्छ यसले के प्रमाणित गर्छ भने उक्त कल रेकर्ड नियोजित थियो वर्गीय साथीमाथिको तल्लो स्तरको षड्यन्त्र थियो नजिकको सूत्र अनुसार यही अडियोको माध्यमबाट पोखराको बैठकमा बहुमतको आधारमा हेमराज आश्रममाथि कारवाही गर्नुपर्ने दबाब बढाइएको थियो अब सुन्नुहोस् यो संवाद हाम्रो
हुन्छ त्यसो भए त गर्न पऱ्यो नि त कस्तो कोटा कति छ र खै अब मलाई त बल्ल तिमीले भन्दा थाहा भयो भरतजी दार्जिलिङतिर आएको अरे भन्ने खबर त मैले सुन्थेँ तर मसँग कन्ट्याक्ट नभएको होला बाबुलुङको त अब के हुन्छ त्यस्तो अब ध्यान दिनु पर्ने थियो त्यहाँ पनि दिनु पर्ला ध्यान दिनु पऱ्यो कि त्यो चाहिँ 50,000 कि ठुलो कुरा भएर गरिहालिन्छ नि त्यो समस्या कुरा भएन तर नीति योजना बन्न पर्ने दलबहादुर त यतै छन् अरे कता बाबुलुङतिर खै त्यो उनको कुरा मलाई खै त्यो थाहा भएन अब उनको कुरा भयो अरे भेलामा अब खबर भयो जान्यो होइन आएछ के अनि मलाई जिल्लाको उपाध्यक्ष थाहा हुनु पऱ्यो नि त यहाँ जिल्लाको उपाध्यक्ष नि थाहा हुनु पऱ्यो नि त धनबहादुर अध्यक्ष धनबहादुर उपाध्यक्ष धनबहादुर सचिव पवित्र सहसचिव चन्द्रबहादुर होइन काम त केन्द्रमा हुनु पऱ्यो नि दादा हो केन्द्रबाट सर्कलिङ हुनु पऱ्यो यो काम गर्ने भन्ने खालको ट्याग कमिला लगाउनु पर्छ त ठुलो कुरै भएन नि यहाँ त जिल्लामा त हुनु फलो छ बाढुङले पटक गर्नु त त्यहाँ पहिलाको सम्बन्ध पैसा तिरियो मान्छे पनि भएको यो पछि छेउमा भन्दाखेरि पनि मान्छे पठाएको हो कहिले छ केन्द्र संस्थाको सम्मेलन कहाँ हो ए पोखरामा त्यसो भएदेखि अब यस भेट हुन सकिने अवस्था देखियो अब बुढाहरू पछि गएन के अरे अब जीवन बुढो रेम बुढो नारायण अघि बुढो नारायण शर्मा के छ दोस्रो पुस्ताबाट बसिएका जीवन साई लगायतका मान्छे छन् त भने मनबहादुर भण्डारी भनेपछि अबको नेतृत्व दोस्रो पुस्ता ल्याउने अब दोस्रो पुस्ताको त म सिमेर नि केटा फेरि यार यसो हो म चाहिँ भण्डारी होइन म त 48 सालबाट हिँडेको मान्छे हो अब चाहिँ त्यो इतिहासले बताउने कुराको होइन हिँडे होइन म त जानु अब के छ त नि बाबुलुङको प्यानल केही बनाएको छ को को बनाउने के छ कुरो कहाँ थाहा भएन
यसो भने योजनाबद्ध तरिकाले ल्याउन पर्ने हो कि प्रावधान योजनाबद्ध तरिकामा त्यो त यसो हो नि अब अध्यक्ष सचिवहरूले त जान्नु पर्यो गरे मेन कुरा उपाध्यक्ष भनेको एक प्रकारको सहिद हो गरे शक्ति हो गरे अब मसँग नाग्रे पनि हाने भन्ने कुरो नि भयो ठिकै छ अनि थुम्रा गरेर पनि जाने होला नि त मलाई केन्द्र समितिमा बस्ने त्यो त काम गर्न चाहनु भएको साथीलाई त किन रोक्न भनेर उत्साह पूरा तरिकाले चाहिँ अगाडि बढाउने हो नि होइन बागलुङमा त जिम्मा हुनु पर्यो बागलुङको रक्तिमा त केन्द्रलाई बन्द गरिन्छ क्या जिम्मा हुनु पर्यो नि ल ठिक छ अब खबर पाइयो अब अध्यक्ष सचिवालय टक्कै एकैले फनाल्ने कुरो हुन्छ यस्तो जान पनि थियो त्यहाँ भनेदेखि सल्लाह भन्ने कुरो भयो क्या ठुलो कुरो भएन त ठिकै छ अनि केही छ नयाँ नयाँ खबर ए कस्तो टिकट छ हौ म नि 25 तिर त राख्नु पर्ने तयारी छ मेरो केही छ भने दिइहाल्नु पर्यो नि एउटा गर्ने तर आउँछु कि म त 25-26 आउने मेरो चाहिँ पर्सनल कमेडी चाहिँ छ नि थुप्रो दुनियाँमा कसै देखेकै छैन कोही कोही देखे होला म त देखेको छैन प्यारोडीमा के चट्ट प्यारोडी दिइहाल्छु नि मैले त्यसमा त सकिन्न 25 गते बेलुका आउनु सकिन्छ एक दिन अगाडि त होइन हामी त एकदम चाहिँ बेगर पर्फर्मेन्स दिने मान्छे नि पुरा बेला नै हुँदैन त स्टेजमा सुरुभन्दा 5 दिन अगाडि पनि प्रब्लम हुँदैन कि खास त केन्द्रमा अब म अध्यक्ष भाइ महासचिव उनीहरूदेखि रङ्गन जस्तो कुरो बुझियो गरे दोस्रो पुस्तामा ए त्यसपछि म बागलुङमा र तिमी केन्द्र एउटै भइयो छ ए त्यस्तो रिसराग त हुन भएन नि ए आरोप लगाउनु त अब मिलाएर जानु काम गर्नु
अनि बुद्धिलाई आउने होइन, बुद्धिलाई आउने होइन, म त त्यहाँ आउन, हाम्रो त छ नि यतै भेला छ एउटा र काठमाडौँमा पनि चित्तवृत्ति सम्बोधन गर्ने आमसभा छ, ठुल्ठुलै आमसभा छ यहाँ ल हुन्छ ल ल ल यसरी यी सिलसिलेवार असफल प्रयासहरूबाट हामी के निष्कर्षमा पुग्न सक्छौँ भने पद्धति अनुसार आश्रमलाई पाखा लगाउन असफल भइसकेपछि विभिन्न चरित्र हत्यादेखि व्यक्तिगत गाली गलोज साथै विभिन्न षड्यन्त्रहरू रच्न थालिएको श्रुत बुझ्न सकिन्छ। आश्रमको भनाइ अनुसार जीवन शर्मा उहाँको सम्मानित व्यक्ति हुँदा हुँदै पनि विभिन्न अघोषित तत्त्वहरूको माध्यमबाट उहाँहरू बीचको सम्बन्ध भान्ने तथा यही न्यूमा सिंहको पार्टीलाई बदनाम गर्ने कार्य प्रति पनि सचेत हुन आवश्यक देखिन्छ। हवस् त आदरणीय दर्शकबिन, हाम्रो यो रिपोर्टको उद्देश्य नजिकको शुभचिन्तक मिडियाको माध्यमबाट स्वच्छ वातावरण निर्माणमा केही टेवा पुगोस् भन्ने उद्देश्यले तयार पारेका हौ। धन्यवाद।